नमो भगवते वासुदेवाय ओम श्री हरये नमः। यौतौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रैक्ष्यौ वलिदाक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। माघ मास महात्म्य को जय, भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतहरु हजुर समक्ष हामीले माघ मास महात्म्य कथा राखिरहेका छौं। हजुरहरुले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। आज 19 अध्याय 20 अध्याय र 21 अध्याय भित्रका दिव्य पावन कथा प्रसंग राखिनेछ। हजुरहरुले कथा श्रवण गर्दै हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरु। त कसैले दिएको पुण्यबाट कसैको उद्धार हुन सक्दो रहेछ भन्ने कथा हजुरहरुले श्रवण गर्नु हो। अगाडि पनि यो कथा आएको थियो, हजुरहरुले कथा अगाडि पनि श्रवण गरिसक्नु भएको छ र हामीले पनि आफ्ना पूर्वजहरुको उद्धारका लागि केही कर्महरु गर्दिन सक्ने रहेछौँ भन्ने कथा प्रसंग विभिन्न ठाउँबाट हामीले सुनिरहेका छौँ। अब एकजना जो भगवान श्री हरि विष्णुका भक्त थिए, जसको नाम थियो देवद्युति, देवद्युति अत्यन्त परम भक्त थिए, हजुरहरूले कथा सुन्नुभयो। अब यिनले पनि कोही पिशाचको उद्धार गरेका छन्। देवद्युति यी सरस्वती नदीको किनारमा गएर घोर तपस्या गरे, अत्यन्त कठिन तपस्या गरे। भगवान आएर आशीर्वाद दिनुभयो, बाबु तिम्रो कल्याण होस् भनेर आशीर्वाद दिनुभयो। हजुरहरूले कथा सुन्नुभएको छ अगाडि नै, त आशीर्वाद त दिनुभयो। तर ती व्यक्तिहरू के हुन्छन् अरे, महान हुन्छन् जसले अरूको उद्धारका लागि कर्म गर्दछन्। ल हेर्नुहोस्, कसैले कसैको उद्धारका लागि कर्म गर्दछन् भने ती व्यक्तिहरू महान हुन्छन्। उनले के वरदान मागे भने, तपाईँको भक्ति मेरो मनमा अचल रहोस्, निश्चल रहोस्, यस्तो प्रकारको उनले वरदान मागे। भगवान्ले पनि भन्नुभयो, बाबु चिन्ता नगर, तिमीले गरेको तपस्या सफल हुनेछ, कुनै पनि विघ्न बाधा हुने छैन। आशीर्वाद दिनुभएको थियो। ल हेर्नुहोस्, वेदनिधिलाई लोमस ऋषिले कथा श्रवण गराउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले नैमिषारण्यमा सोनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले पनि श्रद्धापूर्वक यो कथा श्रवण गर्दै हुनुहुन्छ, भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ। जुन कथा श्रवणले तपाईँ हाम्रो कल्याण अवश्य पनि हुनेछ, अलिकति बुझ्ने कोसिस तपाईँ हामीले गऱ्यौँ भने कल्याण त हुने नै छ। कथा मात्रै सुन्ने होइन कि अलिकति यसले कस्तो सन्देश दिँदैछ, यो कथाले भन्न खोजेको कुरा के हो, यसको सार के हो, यी कुराहरू बुझ्यो भने पक्कै पनि तपाईँ हाम्रो कल्याण हुने नै छ, होइन, यसरी बताइएको छ। त यी जो देवद्युति थिए, यिनले पनि त भगवान्को आराधना गरे र भगवान्बाट आशीर्वाद पनि त प्राप्त गरे। त लोमस ऋषिले अगाडि गएर प्रश्न गर्नुहुन्छ, लोमस ऋषिले यो कथा श्रवण गराउनुहुन्छ।
हे वेदनिधि, कि त्यस तपोवनमा ती देवद्वितीले जो पिशाचहरूलाई मुक्त गराए नि र पिशाचत्वबाट छुटाए नि, अब त्यो कथा म भनिरहेको छु। उहिले द्रविड देशमा चित्ररथ नामका कुनै राजा थिए। चन्द्रवंशमा पैदा भएका ती राजा अत्यन्त वीर थिए, अत्यन्त सुर पनि थिए, शस्त्र अस्त्रमा पारङ्गत थिए। हात्ती घोडा रथ समूहले सम्पन्न, पराक्रमी, उत्साही यी राजा थिए। त यी राजा पराक्रमी पनि थिए। ल हेर्नुहोस्, अब भयो यहाँ के, सुन लिएर नाना प्रकारका रत्नले भरिभराउ खजना भएका ती राजा अत्यन्त धनाढ्य पनि थिए। हजारौँ नर नारीहरूका बीचमा सधैँ उनी रहन्थे। तर स्त्रीमा लोभ्द, हिरिक्क हुने, अति लोभी, महाक्रोधी ती राजा मन्त्रीहरूले राम्रोसँग सुझाएर भनिएको धर्म सम्बन्धी वचन पटक्कै मान्दैन थिए र धर्म गर्दैन थिए। यसरी बुझ्नुपर्दछ। हेर्नुहोस् है, वीर थिए, शस्त्र अस्त्रमा पारङ्गत थिए, तर हेराजन धर्मकर्म पनि गर्नुपर्दछ है भनौँ भने पटक्कै मान्दैन थिए। आफ्नै तरिकाले चाहिँ गर्थे, तर अरूले दिएको उपदेश भने पटक्कै मान्दैन थिए। र पछि पछि गएर त उनले के गर्न थाले भने भगवान् श्री हरि विष्णुको निन्दा गर्न लागे, वैष्णवहरूको निन्दा गर्न लागे, शैवहरूको निन्दा गर्न लागे। जति पनि व्यक्तिहरूले भगवानका आराधनाहरू गर्थे, इष्ट मान्थे, ती भक्तहरूको पनि निन्दा गर्न लागे। कसले देखेको छ र भगवान्, कहाँ हुनुहुन्छ र भगवान्, यस्ता प्रकारका प्रश्न गर्थे। कसले गर्छ र भगवान्को कीर्तन भन्दै यस्ता प्रकारले निन्दा गर्दै हिँड्न लागे। यस्ता प्रकारले भाग्यले ठगिएका ती राजा भगवान् श्री हरि विष्णुलाई सहनै सक्दैनथे। जो मनुष्यहरू नारायणको नाम लिन्थे, तिनीहरूलाई रिसले चुर भएर सताउँथे। पाखण्डहरूको स्थितिमा रहेको ती राजा न ब्राह्मणहरूलाई, न वेदहरूलाई, न वैदिक कर्महरूलाई, न व्रतलाई मान्दथे, न त दान दिन नै मान्दथे। अनि ती अन्यायपूर्वक उग्र दण्डद्वारा ती राजा हमेसा प्रजालाई पीडित गर्दै हिँड्न लागे। अब पछि गएर बिस्तार बिस्तार विनाशकाले विपरीत बुद्धि भनिन्छ नि, यस्तो प्रकारका हुन लागे। ल हेर्नुहोस् है, अब यस्तै प्रकारले समय बित्दै गएको थियो, ती राजाको अन्त्य भयो, भनेको राजाको मृत्यु भयो। वैदिक विधानले उसले अवरदैक दशगात्र क्रिया पनि पाएनन्। किन, जसले भगवान्लाई मान्दैनन् त उनीहरूको काजक्रिया गरेर के पाइन्छ र भनेर कसैले गरिदिएनन्। ल हेर्नुहोस् है, अब के भयो त, त्यस पछाडि यमराजका नोकर का हुलले अत्यन्त पिड्दै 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 यमराजका दूतहरूले लगे कहाँ, नरकमा। हेर्नुहोस्, राजाले कहिले पुण्य कर्म गरेको भए पो स्वर्ग पाउँथे, नरकमा लागे। अब त्यसको त्यस लोकमा सनै नसकिने दुर्गति भएको थियो, कहाँ, नरकमा। ती राजालाई यमदूतहरूले क्रमैले एउटा नरकबाट अर्को नरकमा, अर्को नरकबाट अर्को नरकमा गर्दै लान लागे। पहिले धेरै दुःख दिने भयङ्कर तामिश्र नरकमा पुर्याए, अनि फेरि जहाँ निरन्तर दुःखै दुःख हुन्छ त्यस्तो अन्ध तामिश्र नामको नरकमा पुर्याए। त्यसपछि अत्यन्त भयङ्कर महारौरव नामको अनि रौरव नरक, यस्ता विभिन्न नरकहरूमा पुर्याए। पार पाइ नसक्नुको त्यो नरकमा डुबेको छँदो राजा बेला बेलामा मूर्छित हुन्थे। त्यसरी दुःखरूपी अग्निले व्याकुल मन भएको ती राजा पछि सन्ताप गर्न लागे। ओहो, मैले त्यतिखेर पुण्य कर्म गर्नुपर्ने रहेछ, कहिले पनि गरिनँ। त्यसरी नरकको यातना भोगेर नरकबाट निस्किएको त्यो राजा त केही समय पछाडि हिमालयमा ठुलो पिसाच भएर जन्मिए। ल हेर्नुहोस्, नरकको दुःख भोग्दा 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 गरे, अब फेरि जन्म पाएको पिसाचको जन्म पाए। भलाएको रुखको छायामा बसेर अत्यन्त दुःखले बार बार भयङ्कर उच्च डाकाले हाए,
हाय गर्दै कराउन लागे। ल हेर्नुहोस्, दुःखमा उनी परिरहेका छन्, क्वाँ क्वाँ गरेर भलाएको रुखमा को फेदमा बसेर रोइरहेका छन्। यस्ता प्रकारले खिन्न चित्त भएको त्यस पिशाचको मायालाग्दो रोदन रुवाईलाई वेद पाठ गरिरहेका देवद्वितीले सुने, यिनले सुनेछन् नि, होइन यहाँ के रुन्छ यो रुखको फेदमा? तब त्यहाँ गएर डरलाग्दो मुख भएको, भयंकर कहिले आँखा भएको, शरीर एकदम खराब भएको, ठाडा ठाडा केश भएको, कालो जीव भएको हेर्दै डरलाग्दो त्यस्तो आश्चर्यचकित दृश्य देवद्वितीले देखे। ला हेर्नुहोस् है, र सोधेछन् नि, के भनेर सोधे? कोसि त्वम भीषणाकार कुतो रोदी सिदा रुणम। देवद्वितीले भने, यो भयंकर आकार भएको त को छ? किन यहाँ डाको छोडेर रोइरहेको छस्? तेरो यो अवस्था हालत कसरी भयो? भन्, म तेरो के उपकार गरौँ? मेरो आश्रममा प्रवेश गरेका प्राणीहरूले कहिले पनि दुःख पाउँदैनन्। विष्णु भगवानको मन्दिरमा जस्तै सबैले केवल आनन्द मात्र लिन्छन्, अर्थात् सब रमाउँछन्। हे भला आदमी, तिमी चाँडै यस दुःखको कारण बताऊ। लोमसले यसरी यो कथा वेदनिधि ब्राह्मणलाई सुनाउँदै हुनुहुन्छ। देवद्वितीको यो वचन सुनेर प्रसन्न भएको पिशाचले तब रुन कराउन छोडेर विनम्रतापूर्वक पस्रेर उसले बोली मिठो तरिकाले भन्न लाग्यो। पिशाचले भन्यो, ग्रीष्म ऋतुमा डढेलाले दन्केको आगोलाई पहाडमा वर्षने मेघले झैँ सर्वाङ्गमा शरीरभरि व्याप्त भएको मेरो सन्तापलाई तपाईँले अमृत रूपी बाणीले हरिदिनुभयो। ओहो, मलाई अहिले कति आनन्द आएको छ। हे ब्राह्मण, मेरो कुनै जो सुकृत पुण्य छ त्यसै कारणले गर्दा आज तपाईँलाई देख्न पाएँ। नभए त मेरो पुण्य थिएन भने आज मैले कसरी हजुरलाई पाउँथेन? पूर्वजन्मको पुण्य सञ्चित बाँकी अलिकति भए पनि रहेछ। यति भनेर उसले आफ्नो पूर्वजन्मको वृत्तान्त सबै भन्यो। भक्तवत्सल भगवानको जय। लानुहोस् है, उसले सबै भन्यो। अब के गर्ने होला? कसरी उद्धार हुन्छ होला मेरो? मैले कसरी पार पाउँछु होला? उसले सबै सुनाए प्यारभक्त भागवतहरू। हेर्नुहोस् है, अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, के कसो गर्नुपर्दछ सोध्नु त परो। यस्तो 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 तरिकाले मैले केही पनि गरिनँ, गर्नुपर्ने कर्म त थियो तर मैले गरिनँ। म अहिले आएर चुल्लुमा पापमा डुबेको छु। अब के कारणले गर्दा मलाई स्वर्ग मिल्दछ? मैले के गर्नुपर्दछ भनिसकेपछि अब जो देवद्वितीय थिए उनी ब्राह्मणले सबै कुरा बताउन लाग्नुभयो। हेर, माघ मासको महिमा यस्तो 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 छ। माघ मासमा जहिले पनि स्नान कुनै पनि नदी तलाउमा गएर गर्नुपर्दछ। तिमीले पनि यति गर्ने हो भने त हुन्थ्यो, तर अब तिमीले पिशाच योनिबाट कसरी गर्न सक्छौ? अब तिम्रो पनि उद्धार त हुनेछ, चिन्ता नगर बाबु। चिन्ता गर्नु हुँदैन कहिले पनि, चिन्ताले के गर्छ? चितामा पुर्याउँछ। उसले पूर्वजन्मको वृत्तान्त त सबै भनेको थियो नि त यो पिशाचले। विष्णु भगवानको द्वेषको ठुलो फल आज मैले प्राप्त गरेको छु। म पापिष्ट छु। जुन भगवानको आराधना गर्नुपर्ने थियो मैले त्यो पनि गरिनँ, सारा क्रिया मैले त्याग गरेँ। तर आज मैले हजुरलाई प्राप्त गरेको छु, त्यसैले कुनै न कुनै उपाय त निक्लिन्छ। परोपकार गर्ने, कुनै पनि काम गर्ने व्यक्तिको जहिले पनि उद्धार हुन्छ। यस्ता प्रकारले त्यो पिशाचले गिडगिडाइरहेको थियो प्यारभक्त भागवतहरू। अब जो देवद्वितीय थिए प्यारभक्त भागवतहरू, यिनले तिम्रो उद्धार अवश्य पनि हुनेछ, चिन्ता नगर,
पहिले पहिले पनि यस्ता विविध पिशाचहरुको उद्धार भइसकेको छ, किन चिन्ता गर्छौ तिमीले? पिशाचलाई हे भद्र बलादमी, तिमी माघ महिनामा प्रयागमा जाऊ भनेर यी ब्राह्मणले भनिदिनु भयो। यो अहिलेको समय नै माघ महिना हो भन्ने तिमीले ठाना, त्यहाँ तिम्रो पिशाचपनबाट अवश्य मुक्ति मिल्नेछ, पिशाच योनिबाट तिमी छुट्नेछौ, यसमा कुनै संशय छैन। सबै स्वर्ग जान्छन्, माघ महिनामा स्नान गर्ने व्यक्तिहरू कुनै पनि सङ्गम तीर्थ नदी प्रयाग त्रिवेणी क्षेत्रहरूमा गएर तिमीले के गर, स्नान गर, यो त गर्नै पर्दछ, किनभने आफूले गरेको कर्मको फल मात्र आफूले प्राप्त गर्न सकिन्छ, नभए त्यतिकै कहाँ पाउन सकिन्छ? कहाँ मनुष्यहरूको तुच्छ पाप राशि रूपी तृणको आहुति विचारो त सङ्गममा चुर्लुम्बिने बित्तिकै स्वा हुन्छ। जसरी शरद ऋतुमा कालो बादल नाश भएपछि आकाशमा चन्द्रमा चम्कन्छ, त्यसै गरी त्रिवेणीको जलमा चुर्लुम्बिएको मनुष्य पाप नाश भएर स्वर्गमा शोभायमान हुन पाउँछ। भक्तवत्सल भगवानको जय। अरू धेरै मैले के भनौँ र, गङ्गा यमुनाका सङ्गमको महात्म्य महिमामा तिमीलाई पुराका पुरा बताउन पनि समर्थ छैन, मैले कहाँ सक्छु र, मसँग कहाँ त्यो समर्थ छ र। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम त्रिवेणीको जलमा जलको छिटाले छोइएको केरलवासी ब्राह्मण पापबाट मुक्त भएको थियो, अर्थात् छुटेको थियो, ती ऋषिको यस्तो कुरो सुनेर अत्यन्त सन्तुष्ट मन भएको चित्त बुझेको त्यो पिशाचले दुःखलाई छुटे जस्तै प्रसन्न भएको छँदो विनयपूर्वक मुनिलाई सोध्यो, हे महामुनि, हजुर के भन्दै हुनुहुन्छ? हे महर्षि, कसरी ती केरल देशका ब्राह्मण मुक्त भए? म माथि कृपा राखेर यो वृत्तान्त कहीँ बक्सियोस्, म यो सुन्न चाहन्छु भनेर पिशाचले अब उल्टै चाख मानेर सोध्न लाग्यो। मैले हजुरले भनेको कर्म त गरौँ, तर पहिले ककसको उद्धार भएको थियो त्यो प्रश्न सोधे त ए ब्राह्मणले भन्नुभयो, केरलवासी ब्राह्मण पनि पापबाट मुक्त भएका थिए भन्ने बित्तिकै कसरी मुक्त भए त भनेर प्रश्न सोधेका छन् पिशाचले। अब कस्तो उत्तर पाउँछन् त? अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।